It's that zest, you go, no, she must flow. Yeah, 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 yeah. सैगालीखबर.com र यसैगरी सैगाली अनलाइन टेलिभिजन हेरेर बस्नु भएका तमाम आदरणीय दर्शक तथा श्रोता वृन्दलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ स्पट टक कार्यक्रममा. म विष्णु कुमार देवकोटा नमस्कार सहित यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. दर्शक वृन्द, भर्खरै दसैँ सकिएको छ, आज हामी एकादशीको दिनमा छौँ र अहिले यति बेला हामी चाहिँ रुकुम मुसिकोट नगरपालिका साख वडा नम्बर 7 निवासी, अहिले चाहिँ वडा नम्बर 16 घोराई उपमहानगरपालिका वडा नम्बर 16 चाहिँ यहाँ दसैँ मनाउनको लागि चाहिँ आउनु भएको छ. पूर्व जनमुक्ति सेनाका कम्पनी कमान्डर चौथो डिभिजन कार्यालय जो चाहिँ नवलपरासी अरुण खोलाको झ्याम्लुङ टार झ्यालटुङ डाँडा भन्ने स्थानमा चाहिँ उहाँ कार्यरत हुनुहुन्थ्यो देवीलाल घर्ती शब्दका, यहाँलाई हार्दिक स्वागत छ. यसै गरी म्याडम हुनुहुन्छ, उहाँ पनि पूर्व जनमुक्ति सेनाको सहायक कम्पनी कमान्डर हुनुहुन्छ. उहाँ पनि नवलपरासी अरुण खोला झ्यालटुङ डाँडामा चाहिँ सहायक कमान्डरको रूपमा चाहिँ काम गरिसक्नु भएको छ र उहाँहरूसँगको अन्तरङ्ग कुराकानी र अहिलेसम्मको जीवन भोगाईको विषयमा चाहिँ यहाँहरूको बिचमा हामी उहाँहरूको अनुभवलाई लिएर आउनेछौँ. पहिला म देवीलाल जी शब्दका जो चाहिँ कम्पनी कमान्डर समेत हुनुहुन्थ्यो, अहिले चाहिँ यो अपाङ्ग जीवन बिताउनु भएको छ, जनयुद्धको उहाँ घाइते हुनुहुन्छ र भर्खरै यहाँहरूले दसैँ मनाउनु भयो. तपाईँ दसैँलाई बहिष्कार गरेर मनाउनु भयो कि दसैँलाई चाहिँ एज हाम्रो समाजमा चलन चल्तीमा एउटा चाहिँ रीतिरिवाज अनुसार चाहिँ जसरी टिका लगाएर मनाउने गरिन्छ त्यसै गरी मनाउनु भयो? खास गरी चलन चल्ती अनुसार नै मनाइयो, चलन चल्ती अनुसार नै मनाइयो. जस्तो देवीलालजी, यहाँले 2056 सालबाट डब्लुटी अर्थात् होल टाइमर भएर तत्कालीन नेकपा माओवादीको जनमुक्ति सेनाको एउटा चाहिँ कम्पनी कमान्डरको रूपमा चाहिँ एउटा युद्धको मोर्चा सम्हाल्नु भयो. अनि यो घटना घट्यो नि, तपाईँको यो दुईवटै खुट्टा अहिले चल्दैन, हजुर, दुईवटै खुट्टा, यो कसरी भयो घटना बताइदिनुहोस् न. यो चाहिँ अब खास गरी अब हामी एउटा तौलिया त्यो सदरमुकाम हान्न जाँदाखेरि चाहिँ होइन त्यहाँ चाहिँ अब लडाइँमा चाहिँ गुल्ली भनेर चाहिँ स्पाइनल कट त्यसैले गर्दाखेरि भनेपछि यो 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 कहाँदेखि कम्मरभन्दा यो कम्मरदेखि मुनि चाहिँ चल्दैन, अलिकति बेस गरी बोलिदिनु होला, कम्मरदेखि मुनि चल्दैन भने तपाईँलाई भनौँ न यो सेन्स नै छैन, यहाँ सेन्स नै छैन, यहाँ तपाईँलाई चिमुटे पनि तपाईँलाई चाहिँ यसो यसो गराए पनि अथवा कसैले घोचे पनि छैन, मतलब दिसा पिसाबको पनि सेन्स छैन, दिसा पिसाबको पनि सेन्स छैन, यो चाहिँ कन्ट्रोल पनि हुँदैन होइन, आफै होइन, त्यो मिलाएर चाहिँ गर्नुपर्छ टाइट साइड लगाएर. भनेपछि यहाँ जो जनयुद्धको घाइते हुनुहुन्छ, धेरै लडाइँहरू यहाँले लड्नुभयो र त्यसमध्ये चाहिँ 2062 साल 11 महिना 24 गते त्यो चाहिँ 12 महिना 24 गते तपाईँको कपिल वस्तुको तौलेवा चाहिँ आक्रमण गर्ने बेलामा यहाँलाई मेरुदण्डमा गोली लाग्यो र त्यो मेरुदण्डमा गोली लागिसकेपछि तपाईँको यो अवस्था भयो. थाहा पाउनुहुन्छ त्यो बेला के भएको हो भनेर, जब तपाईँलाई गोली लाग्यो थाहा पाउनुहुन्छ? थाहा छ, हामी चाहिँ अब सेनाको ब्यारेकलाई चाहिँ हामी त्यतातिर ब्लकमा थियौँ होइन, अरू टोली चाहिँ अब पुलिसको सबै क्याम्पहरू चाहिँ उठाइसक्नु लाग्दाखेरि त्यति बेला चाहिँ हामी चाहिँ अब मेरो कमानमा चाहिँ एलएमजी थियो होइन, एलएमजी पनि मेरै कमानमा, अनि त्यसपछि हाम्रो एउटा मिनीजिपी पनि हाम्रै कमानमा भएको हुनाले अब दुश्मनले सबै टार्गेट गरी हामीतिर गर्दाखेरि चाहिँ मलाई लाग्यो होइन, लाग्नु बित्तिकै म चाहिँ ढलिहालेँ, ढलेपछि चाहिँ अब साथीहरूले भने तपाईँहरूको उद्धार गरेर चाहिँ उपचारतिर लाग्नुभयो. त्यो युद्ध तपाईँहरूले जित्नु भएको हो? त्यो युद्ध हामीले हाम्रो योजनाअनुसार जितेको हो, हाम्रो योजना भनेको त्यो क्याम्प चाहिँ आक्रमण त्यो त्यसलाई चाहिँ क्याम्पलाई आक्रमण गरेर जित्ने भन्ने योजना हुन्छ कि, क्याम्पलाई ब्लक गरेर जिपरका चाहिँ उठाउने योजना भने क्याम्पलाई पनि ब्लक गर्न सक्नुभयो, जिपरकालाई पनि उठाउन सक्नुभयो, यद्यपि सेनाको क्याम्पमाथि चाहिँ विजय प्राप्त गर्न सक्नु भएन टेक्निकल्ली. टेक्निकल्ली भन्दा पनि सेनाको क्याम्पलाई विजय प्राप्त नै गर्ने तरिकाले चाहिँ लडेको हो भनेपछि त्यहाँ चाहिँ ब्लक गर्ने हिसाबले यहाँहरू लड्नुभयो. पनि जब सरकार र माओवादीको वार्ता चाहिँ सफल भयो र शान्ति प्रक्रियामा चाहिँ तपाईँहरूको पार्टी आयो, त्यस पछाडि तपाईँलाई पार्टीले रेस्पोन्स
गरे कि गरेन मतलब रेस्पोन्स गर्ने सवालमा कसरी गरे तपाईँलाई पार्टीले गर्यो रेस्पोन्स नगरेको भयो अहिलेसम्म पार्टीले अब उपचारको लागि एनजिओसँग कुरो ऊ अब मेरो अब उपचारै नहुने भएको भएर चाहिँ अब यत्तिकैलाई अब कसरी राख्ने भन्नेतिर अब गइयो होइन उपचार त अब योभन्दा अब विश्वमै छैन स्पाइनल कर्ड भएको अब हामी गोली लागेको भएर यस्तो भयो तर रुखबाट लडेको मान्छेको पनि उपचार छैन स्पाइनल कर्ड इन्जुरीको चाहिँ छैन भने तपाईँले तपाईँको श्रद्धेय नेताहरू अहिले देशको बागडोर कमान्ड सम्हालिरहनु भएको छ र पछिल्लो अवस्थामा तत्कालीन नेकपा एमाले र तत्कालीन चाहिँ माओवादी केन्द्रको बिचमा चाहिँ एकता भएर अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी गठन भएको छ तपाईँ सन्तुष्ट हुनुहुन्छ कुनै बेला एमालेलाई वर्ग दुश्मन देखेर लडेको मान्छे यो एकता प्रक्रियापट्टि तपाईँ सन्तुष्ट हुनुहुन्छ अब यसो हो त्यो सन्तुष्ट आफ्नो अब विचार हुन्छ होइन अब पार्टीको योजना अनुसार चाहिँ ठिकै छ ठिकै छ पार्टीले अब पार्टीले पनि अब त्यत्तिकै एकता गरेको छैन किनभन्दा हाम्रो पनि त बहुमत छैन होइन हाम्रो बहुमत हुन्थ्यो भने अब हाम्रो मुख्य एजेन्डाहरू मागहरूलाई अब स्थापित गर्न सकिन्थ्यो होइन तर त्यो हामीले एक्लै नसक्ने भएको हुनाले चाहिँ पार्टीले चाहिँ एउटा एकता गरेर होइन कसरी हुन्छ आफ्नो मागहरूलाई स्थापित गर्नको लागि स्थापित गर्ने सवालमा र जसको लागि लडेको हो त्यो पुरा गर्नको लागि चाहिँ पुरा गर्नको लागि एकता भएको छ भन्नुहुन्छ पनि तपाईँ जो तपाईँको अहिले यो अवस्था छ होइन सन्तुष्ट हुनुहुन्छ त तपाईँले तपाईँको पार्टीले गरेको जो योगदान छ तपाईँको लागि र तपाईँले पार्टीको लागि गरेको योगदानलाई तराजुमा तौलिँदाखेरि बराबर देख्नुहुन्छ कि पार्टीको लागि गरेको योगदान भारी छ र पार्टीले तपाईँको लागि गरेको योगदान हलुको छ के देख्नुहुन्छ अब यसो कतिपय कुराहरूमा के छ भन्दाखेरि हेराइको दृष्टिकोण पनि अब त्यही प्रकारले हुन्छ होइन मलाई राम्रो लाग्नु सक्छ अरू साथीहरू राम्रो नलाग्नु सक्छ तर मेरो दृष्टिमा के छ भन्दा पार्टीले मलाई पनि धेरै अब एउटा सहयोग गरेको छ र पार्टीलाई पनि अब देशलाई पनि मैले पनि अब धेरै एउटा आफ्नो देश र जनताको लागि अब रगत बगाइयो भनेपछि जस्तो तपाईँको जस्तो डक्टर बाबुराम भट्टराई जो कुनै बेला प्रचण्डकै चाहिँ सहयात्री हुनुहुन्थ्यो अहिले उहाँले नयाँ शक्ति पार्टी गठन गर्नुभएको छ यस्तै नेत्रविक्रम चन्द विप्लव होइन उहाँले पनि अहिले नयाँ पार्टी त्यसै गरी मोहन वैद्य उहाँहरूले अझै पनि लडाइँको कुरा गर्नुहुन्छ अब यो यो एक्काइसौँ शताब्दीमा आएर अब लडाइँ चाहिँ अब जित्ने कुरो अब छैन अब त्यो बम बारुद होइन गोला बारुदले चाहिँ अब लडाइँ चाहिँ अब जितिँदैन किन भन्दाखेरि अब एक्काइसौँ शताब्दीको धेरै प्रकारको युद्धको विकास भइसकेको छ होइन अब नेपालमा अब धेरै विकास भनेको त्यो अब एसएलआर होइन एलएम जिपिएम यस्तो यस्ता भन्नु होइन अब अन्तर्राष्ट्रियले अब कत्रो कत्रो अब कुरा अनुगमहरू होइन अब क्षेपास्त्रहरू बनाइसकेको छ त्यही हिसाबले अब नेपालमा पनि अब युद्ध जितिन्छ भन्ने कुरो छैन होइन भनेपछि उहाँहरूले जो अझै पनि जनयुद्धको कुरा गर्नुहुन्छ त्यो के छ भन्दाखेरि एउटा कोरा कल्पना मात्र हो भनेर यहाँले त्यो ठिकै छ अब उहाँहरूको विचारमा अब जित्छु भन्ने होला होइन होला तर जित्छु अब भन्ने भएपछि उहाँले जित्नुभयो भने हामी सपोर्ट पनि गरिन्थ्यो होइन जस्तो जनताको मागलाई उठाएर गयो भने तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ जस्तो देवीलालजी अहिले तपाईँसँगै युद्ध लडेका साथीहरू कतिपय अवस्थामा चाहिँ राज्यको उच्च ओहदामा पनि पुग्नु भएको छ जस्तै दाङकै मिलन डाङ्गी चिन्नुहुन्छ होला यहाँले होइन त्यसै गरी कमान्डरहरू चाहिँ उपराष्ट्रपति भइराखेको अवस्था छ तपाईँलाई लाग्दैन मेरो अवस्था चाहिँ यस्तो भयो म बेकारमा लागेछु जनयुद्धमा भन्ने तपाईँलाई लाग्दैन अनि यस्तो यो आफ्नो परिस्थितिले गरेको कुरा हो होइन अब कुनैले अब जाम हिरो भनेर करकाप गरेर त्यति बेला लगेको कुरो भएको कुरो मतलब तपाईँ त्यो सिद्धान्तद्वारा गाइडेड भएर जान्छ सिद्धान्तद्वारा बुझेर गइयो होइन अब आखिर अब कि त अब देश जनताको लागि गरिन्छ कि त मरिन्छ भन्ने तरिकाले गएर अब कसैलाई दोष दिने यहाँ छैन दोष दिने छैन तपाईँ सन्तुष्ट नै हुनुहुन्छ अब अलिकति तपाईँको पारिवारिक पृष्ठभूमिको कुरा गरौँ न अब म धारणा बेजी जो हाम्रो म्याडम उहाँको श्रीमती हुनुहुन्छ उहाँसँगको कुराकानीलाई म एकछिनमा फेरि अहिले जोड्ने नै छु अहिले चाहिँ म शब्दकाजी देवीलाल घट्टीसँगै कुराकानी गर्न चाहन्छु सो देवीलालजी तपाईँ जब यो दुर्घटनामा पर्नुभयो तपाईँलाई गोली लाग्यो र तपाईँ अशक्त भएर चाहिँ एउटा अशक्त जीवन जिइराख्नु भएको छ भने तपाईँको गरिखाने मेसो के छ जस्तो आय आर्जनको पाठमा तपाईँ खाली बस्नु भएको छ कि अथवा केही कामहरू छ कि यस्तो छ अब अहिले चाहिँ म चाहिँ खाली नै होइन परिवार पनि धेरै छ सबै बेरोजगार छन् होइन
खानालाई एकदम मुश्किल पर्छ होइन। अनि त्यसरी एउटा मेरो श्रीमतीले एउटा गाई गर्छन् होइन, उनको चाहिँ निजामती पिता खानामा छ, त्यहीले गर्दाखेरि करारमा छ त्यही जागिर पनि होइन, आज भोलि भन्ने कुरोको छ। अनि त्यही भएनले कठिन छ, जीवन कठिन छ। मैले दैनिक रूपमा अब चाहिँ औषधिहरू अब सेवन गरिराख्नुपर्छ होइन। मैले तपाईँले कति जस्तो जनयुद्धको घाइते भइसकेपछि तपाईँले कति रकम बुझिसक्नुभयो त अहिले सरकारबाट? सरकारबाट हामीलाई अब 6200 दिन्छ होइन मासिक। मासिक एउटा चाहिँ कार्यालय के अरे सहयोगीलाई 6200, मलाई 6200, 12400 हुन्छ। त्यही हो, त्यो काठमाडौँमा बस्दाखेरि अब ऋण लगाएर चाहिँ बस्नु परेको छ, किन भन्दा यहाँ बस्दाखेरि अब उपचार गर्नु कठिन हुने होइन। काठमाडौँ उपचार गरिरहेको हुनाले उतै बस्नु बाध्यताले गर्दाखेरि चाहिँ उतै बसिन्छ। अनि त्यसपछि एकदम आर्थिक चाहिँ सम्पर्क, आर्थिक रूपले तपाईँ अत्यन्त कष्टकर जीवनमा हुनुहुन्छ जस्तो धारणा। बिजीजी उहाँ चाहिँ देवीलाल घरतीको श्रीमती हुनुहुन्छ, यहाँलाई नमस्कार छ हाम्रो सैगाली खबरमा। अब जब यो घटना थाहा पाउनु भयो नि म्याडम, तपाईँले श्रीमानलाई चाहिँ गोली लाग्यो, किनभने तपाईँ स्वयं पनि सहायक कम्पनी कमान्डरको रूपमा काम गर्नुभयो, गोली लागिसकेर जब उहाँलाई तपाईँले आफ्नो हातमा पाउनुभयो भनौँ न, उहाँ तपाईँ कहाँ आउनु अथवा श्रीमती कहाँ आयो, घरमा फर्क्यो मान्छे, तपाईँको प्रतिक्रिया के रह्यो त त्यति बेला? नै म चाहिँ त्यति बेला पहिलाचोटि मैले उहाँलाई उस घाइते हुनुभएको छ भन्ने मात्रै बुझा सुनेको थिएँ होइन। अनि पछि चाहिँ उहाँ आउँदाखेरि चाहिँ खुट्टाहरू पनि नचल्ने रहेछ, अनि एउटा त्यो उसको के अरे त्यो डोरीले बाँधेको खाट हुन्छ नि, के भन्छ त्यसलाई, डोरीले बाँधेको खाट खटिया खटियामा सुताइरहेको रहेछन्। अनि म त उठ्नुहुन्छ होला भने कि उठ्नु भएन, अनि त्यसपछि बिरामी भएर नउठ्नु भएको होला भन्यो, अनि पछि बल्ल थाहा पाएँ। अनि तपाईँले पछि थाहा पाइसकेपछि के लाग्यो त, अब हाम्रो देवीलालजीसँग चाहिँ जिन्दगी कट्छ जस्तो सोच्नुभयो यहाँले? नै अब त्यति बेला त मलाई त त्यो केही म सोध्दै सोचिनँ, केही सोचिनँ। म जहाँसम्म के लागेको थियो भने उपचार गर्छु, उपचार गरेपछि सन्चो हुन्छ भन्ने लागेको थियो। भनेपछि तपाईँ जो श्रीमानलाई श्रीमानको अवस्था बुझिसकेपछि तपाईँले उहाँलाई स्वीकार गर्नुभयो भने तपाईँ जेल बस्नुभयो कि भएन? म बसेँ एकचोटि उसमा नलपरासीमा कार्यक्रममा गएको थियौँ, महिलाको कार्यक्रम थियो। त्यति बेला जाँदाखेरि सबै अब दौडिन मेसो पाइहालेँ, अब दुईजना चाहिँ दौडिन मेसो पाएन भने त्यति बेला छोपेर हामीलाई लिएर गएको थियो जेलमा। कति कति बस्नुभयो तपाईँ त्यति बेला? कति बसेँ, 4-5 महिना यस्तै बसेँ होला, 6 महिना जति। 6 महिना जति तपाईँहरू सेनाकै हिरासतमा बस्नुभयो कि प्रहरीकोमा? सेनाकोमा बसेँ। यातना के यातना दियो तपाईँहरूले त्यति बेला? यातना त अलिअलि त दिने कुरो भइहाल्यो, अब त्यो जघन्य यातना चाहिँ तपाईँहरूले पाउनु, किनभने अब हामीसँग केही पनि थिएन होइन त्यति बेला, न झोला थियो न केही पनि थिएन। भने तपाईँहरू माओवादीको कार्यकर्ता हो भन्ने प्रमाण चाहिँ सेनाले नपाइसकेपछि तपाईँहरूलाई चाहिँ 6 महिनासम्म सामान्य यातना दिएर राखेर छोडिदियो। जस्तो अहिले हाम्रो देवीलालजीको अवस्था यो छ, अहिले भर्खरै भनिहाल्नुभयो 12,000 रुपियाँ र तपाईँको करारको नोकरी ले चाहिँ जीवन निर्वाहको लागि अत्यन्त गाह्रो अवस्था छ, परिवार ठुलो छ भनेर उहाँले स्वीकार गरिसक्नु भएको छ। यो अवस्थामा के लाग्छ त तपाईँलाई, जस्तो गल्ती नै गरिएछ यो माओवादीतिर लागेर, यो चाहिँ नगर्नुपर्ने थियो होइन, अरूको जीवन आफ्नै साथीभाइको जीवन चाहिँ कहाँबाट कहाँ पुग्यो, हाम्रो चाहिँ अब खाना लाउन नै समस्या पर्ने अवस्था आयो भन्ने पछुतो यहाँलाई लाग्छ? त्यस्तो केही पनि छैन होइन, अब हामीले नगर्ने चिज गरे नि होइन, अब त्यस्तो केही पनि लाग्दैन, अब जसरी पनि मान्छेको जिन्दगी चल्छ होइन। भनेपछि यो यो रथलाई चाहिँ तपाईँहरू दुवैजना चाहिँ दुईवटा पाङ्रा भएर चाहिँ जसरी पनि अगाडि बढाउनु छ। केटाकेटी कति छन् यहाँ? छैन, हाम्रो छैन, उहाँको स्पाइनल कर्ड भएपछि हुँदैन, अनि त्यही भएर स्पाइनल कर्ड इन्जुरी भइसकेपछि तपाईँहरूको बिचमा चाहिँ शारीरिक सम्पर्क भएको छैन, त्यही त भनौँ होइन, त्यस्तो भन्दा नि बच्चाहरू हुँदैन, बच्चाहरू हुँदैन, शारीरिक सम्पर्कको लागि प्रब्लम हुन्छ कि हुँदैन? त्यो अब यस्तो चाहना भएको चाहिँ हुन्छ, नभएपछि हुँदैन, मतलब बच्चा हुने सम्भावना चाहिँ बच्चा चाहिँ अलिक गाह्रो हुन्छ भन्ने सन्दर्भ। तर अहिले चाहिँ अब जस्तो
यो टेस्टी बेबीहरू पनि जन्माउन सकिन्छ होइन, तपाईँकै वीर्यबाट पनि जन्मिन सक्छ, त्यसले गर्दाखेरि यो कुरालाई त्यति सिरियसली नलिए पनि हुन्छ यहाँहरू चाहिँ, जसरी पनि तपाईँहरू बुवा आमा बन्न चाहिँ सक्नुहुन्छ भन्ने सन्दर्भ पनि रह्यो यस्तो धारणाजी. गीत पनि गाउने लेख्ने गर्नुहुन्छ कसरी, कहिलेदेखि तपाईँलाई लाग्यो त? मलाई त सानैदेखि गीत सङ्गीतप्रति एकदमै इन्ट्रेस्ट हो होइन. अब हामी यो खास माओवादीमा पनि कसरी प्रवेश गऱ्यो भने त्यो गीत सङ्गीतबाटै, त्यो गाउँदा गाउँदै त्यो प्रवेश गरे. अब त्यो माओवादीको एउटा रणनीति थियो सांस्कृतिक कार्यक्रम मार्फत मान्छे जम्मा होइन. त्यति बेला चाहिँ मलाई थाहा पनि थिएन होइन त्यस्तो भन्ने, केही पनि मेसन भातीसँग लागेको है, मैले अरू चाहिँ बुझेर लाग्नु होला, म चाहिँ विरहको गीत लेख्नुहुन्छ कि खुसीको गीत लेख्नुहुन्छ? अब खुसीको गीत पनि लेख्छु होइन, अब डिमान्ड कस्तो हुन्छ त्यस्तै. तपाईँले एकदमै मन पराएको आफैले गाएको गीत चाहिँ मन पराएको कुन गीत छ, एकचोटि सुनाइदिनुहोस् न. मेरो उसको के अरे मिन गुरुङ सरले लेख्नु भएको छ होइन, उहाँको शब्द सङ्गीत हो, गुराँसै फुल्यो एकान्छ भन्ने. गुराँसै फुल्यो एकान्छ माथि माथि लेखैमा टिपीमा ल्याइदेऊ एकान्छ लाउँछु म सिरैमा. एकदम मिठो आवाज छ यहाँको, यहाँको साङ्गीतिक प्रगति पनि हुँदै जाओस् भन्ने लाग्छ. र अहिले खासमा तपाईँहरू अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 16मा हुनुहुन्छ, यहाँ किन आउनु भएको, यो घर तपाईँहरूको हो? हजुर, हामी त्यहाँ यो क्याम्पबाट छुटिसकेपछि स्वैच्छिक अवकाश आइसकेपछि यो घर बनायौँ. स्वैच्छिक अवकाश आउँदाखेरि दुईजनाले चाहिँ कति पैसा बुझ्नु? हाम्रो त्यही 10 11 लाख जति ल्याउनु भयो र यहाँ चाहिँ जग्गा किनेर घर बनाएर बस्नु. किनभने अब भोलि पर्सि के हुन्छ हुन्छ होइन, अर्काको घरमा भाडा बसेर पनि हुँदैन, पैसा सकिजाला सकिजाला. अब किनभने खाइन्छ मान्छेले भएपछि होइन, फुर्मास गर्छ, बरु पहिले गरौँ, बुढेसकाला त बस्नु हुन्छ नि भनेर बनाएर यो घर बनाउनु भएको छ. जेन तेन जिन्दगी चाहिँ यहाँले चलाउनु भएको छ. यहाँको जागिर पनि छ भन्ने सुनियो? होइन, जागिर त छ सर होइन, त्यो थाई होइन, अस्थायी हो, अस्थायी भन्दा नि करार भनौँ न, करार. अब जति बेला मन लाग्छ उति बेला. कुन अफिसमा जागिर? निजामती किताबखानामा छ. यो कहाँ छ? काठमाडौँमै हो? ललितपुर. ललितपुरमा. भनेपछि यहाँहरू यो घरमा चाहिँ दसैँ मनाउन आउनु भएको? पनि यहाँ को को बस्नुहुन्छ? यहाँ चाहिँ सासु ससुरा, तिनजना नन्द हुनुहुन्छ, अनि हामी दुईजना, देवर पनि हुनुहुन्छ. देवर चाहिँ इटारी. रेस्पोन्स कस्तो छ त घर परिवारको, हाम्रो देवीलाल यो अवस्था भइसकेपछि? नै यो अवस्था भइसकेपछि मात्र होइन, त्योभन्दा अगाडिदेखि नै धेरै राम्रो छ. तपाईँलाई घर परिवारबाट समस्या छ? यो बिजी भनेर भन्नुभएको छ, यो थर नखुलाएको होइन, विश्वकर्मा हो, अनि उहाँले घरती पनि भएको भएर अनि बिजी गरेर गराउनु भएको. यो जनयुद्धको एउटा महान उपलब्धिको रूपमा चाहिँ लिन सकिन्छ, जस्तो अन्तर्जातीय विवाहलाई सहज रूपमा चाहिँ गाउँ समाजले चाहिँ स्वीकार गर्यो र पार्टीबाटै त्यो बेला चाहिँ के भयो भन्दाखेरि विवाहको गराइदिने एउटा जनवादी विवाह पनि सम्पन्न भयो. तपाईँले जनवादी विवाह गर्नुभएको हो? हाम्रो चाहिँ जनवादी विवाह भन्ने कि माघी विवाह भन्ने कि के हो के सबै मिक्स छ त्यसो भएपछि. तर त्यति बेला जस्तो देवीलालजी मानौँ भनौँ न बटालियनमा अथवा चाहिँ फौजमा हुने बेला चाहिँ यस्तो केटाले चाहिँ म यो केटीसँग बिहा गर्छु भनेर प्रस्ताव गऱ्यो भने पार्टीले चाहिँ जबरजस्ती नै बिहा गराइदिने पनि थियो अरे. होइन, त्यो गलत हो. अब त्यो चाहिँ सरासर गलत हो है, त्यो चाहिँ त्यो बेकार हो, किनभने त हामी भोगेको मान्छेहरू हो, हामी एउटा कमान्डर भएको हिसाबले पनि त हामीले अब सदस्यहरूले त्यही प्रकारले व्यवहार गर्ने हुन्थ्यो. सदस्य भनेर हामीले कुरा एकदम त्यसलाई जबरजस्ती गराइदिनुपर्छ, तानेर गरिदिनुपर्छ भन्ने कुरो हुँदैन होइन. त्यहाँ एउटा नीति नियममा चल्ने कुरा हो होइन, कमान्ड कन्ट्रोल हुन्छ, माथिको तलको होइन, तलको माथिको मान्छे होइन, त्यस्तो हुन्छ. त्यस्तो जबरजस्ती हुँदैन त्यहाँ. अब जस्तै मन परिहाल्यो भनेपछि ल अब मन पऱ्यो भनेर एउटा कमान्डमा राख्ने कुरो हुन्छ, कमान्डमा राख्ने कुरा चाहिँ हुन्छ. जस्तो कमान्डमा राखेपछि कमान्ड अब कमान्डरले चाहिँ ल यसो यसो छ अरे तपाईँको के हो भनेपछि अब दुइटैले स्वीकारेपछि विवाह भयो, नस्वीकार गरेपछि विवाह चाहिँ भएन. जस्तो तपाईँहरू काठमाडौँ कहिले फर्किनुहुन्छ?
भने पर्सनल्ली तपाईँ एउटा चाहिँ कम्पनी कमान्डर जस्तो एउटा पदमा चाहिँ रहेर एउटा परिवर्तनको नेतृत्व चाहिँ गर्नुभयो यहाँले, अहिले माओवादीका तत्कालीन माओवादीका अहिले चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू जो तपाईँको तर्फबाट चाहिँ एमालेमा मिसिन जानुभयो, ती नेताहरूसँग तपाईँको कुराकानी हुने फोन गर्ने हुन्छ कि सम्बन्ध टुट्यो? कुराकानी हुन्छ, किनभने पहिलाको अब सम्बन्ध नै छ नि त हाम्रो। को कोसँग हुन्छ नेता? जस्तै प्रभाकर सर हुन्छ, उहाँले गर्दा नै मैले अस्ति भर्खरै एउटा जनसेवा श्री पुरस्कार, तपाईँले जनसेवा श्री पुरस्कार पनि तपाईँले पाउनु, जनसेवा श्री सुपरबल, सुपरबल जनसेवा श्री 300 अस्ति भर्खरै अब राष्ट्रपतिजीबाट ग्रहण गरौँ यो सबै श्रेय चाहिँ अब जनार्दन सरले जान्छ होइन। भनेपछि तपाईँले लडेको लडाइँको एउटा उपलब्धि योगदान चाहिँ यहीँ लिएर आउनु भएको छ? हजुर, त्यो जनसेवा श्री प्रबल जनसेवा श्री पुरस्कार जो उहाँले पाउनु भएको छ त्यो ल्याइदिनु न प्लिज, झोलामा छ त्यो ल्याइदिनुहोस् न म्याडम गरेर। माने त्यो पुरस्कार पाइसकेपछि म पनि एउटा देशको चाहिँ गर्व गर्न लायकको नागरिक हुँ भन्ने तपाईँलाई आत्मविश्वास पलायो? त्यो भयो, मेरो चाहना पहिल्यैदेखि त्यस्तै थियो कि अब हामी यत्रो रगत बगायो देशको जनताको निम्ति होइन, अब यत्रो सङ्गीत हाम्रै कारणले आयो, गणतन्त्र हाम्रै कारणले आयो होइन, सिंहदरबारको पहुँच गाउँ गाउँमा पुर्याउने हाम्रै कारणले आयो, यति गरेपछि चाहिँ यो चाहिँ हामीले पाउने चाहिँ हाम्रो चाहिँ हक चाहिँ हो है, अहिले चाहिँ अब यो पाउँदाखेरि चाहिँ खुसी छ। भनेपछि तपाईँले पाइसकेपछि सबै माओवादी लडाकुहरूले पाए भन्ने लाग्छ? होइन, अब मैले चाहिँ पाएँ होइन, अब त्यो अरू चाहिँ म जस्तो धेरै साथीहरू छन् होइन, अब एकजना अर्को म जस्तै साथीले पनि पाउनु भएको थियो तर उहाँ हामी नजस्तै भएको हुनाले उहाँ आउनु सक्नु भएन होइन, उहाँको छुट्यो भने पाउन चाहिँ उहाँहरूले पनि पाउनु भएको हो। हजुर, यसलाई लगाउन मिल्छ? आदरणीय दर्शकवृन्द, उहाँ चाहिँ सेवा नै परम धर्म यो लेखेको लकेट यहाँ चाहिँ छ र भर्खरै जनसेवा श्री तृतीय प्रबल जनसेवा श्री सुप्रबल जनसेवा श्री तृतीय मानसबाट चाहिँ उहाँ नेपाल सरकारका महामहिम आदरणीय राष्ट्रपतिज्यूबाट चाहिँ विद्यादेवी भण्डारीज्यूबाट चाहिँ यो तक्मा मेडल अथवा चाहिँ राष्ट्रको सम्मान उहाँले चाहिँ प्राप्त गर्नुभएको छ र यहाँलाई हार्दिक बधाई पनि छ। यस्तो म्याडम, तपाईँले विरहका गीत पनि गाउनु पर्ने हो त श्रीमानको यस्तो अवस्था देखेपछि त? नै त्यस्तो त हुँदैन, किनभने हामी सँगै छौँ नि त, अनि विरह भन्दा नि हामी त खुसी हुनुपर्छ भने एउटा कुरा चाहिँ यो हाम्रो सैगाली खबरबाट यहाँले बताइदिनु सक्नुहुन्छ कि यदि दैवले छुटायो भने छुटायो, यदि दैवले छुटाएन भने तपाईँले बिचमा देवीलालजीलाई धोका दिने त होइन? हुँदैन, अहिलेसम्म त्यस्तो भएको छैन, मेरो माइन्डमा पनि त्यस्तो छैन, मेरो माइतीबाट पनि कहिले छुट तैँले यस्तो मान्छेसँग बिहे अहिले जिन्दगी जाँदैन भनेर मलाई कहिले घरबाट माइतीबाट पनि भन्नुहुन्न होइन, घरबाट पनि अब त्यस्तो भन्नुहुन्न, अब बरु घरबाट बरु अब बुहारीको जिन्दगी यस्तो यस्तो हुन्छ केही सोच्ने भने सोच भनेर बरु भन्नुहुन्छ, मेरो माइतबाट झन् कहिले त्यस्तो भन्नुहुन्न होइन। मैले त्यो त्यो भन्दा तपाईँलाई के लाग्छ त उहाँको मनमा त पिर पर्छ होला त घरकै मान्छे बुहारीको बारेमा सोच भन्यो भने त? नै मलाई त त्यस्तो त म त सोच्दै सोच्दिनँ नि, अब त्यस्तो सोच्ने कुरै भएन। भनेपछि जनयुद्ध पनि भावनामा लडियो र अहिले यो एक हिसाबले गृहस्थीको युद्ध पनि भावनामै लडेर तपाईँले हाम्रो देवीलाल सरलाई चाहिँ अन्तिम समयसम्म जीवनको अन्तिम सासम्म यहाँले साथ दिनुहुन्छ। भोलि बिहान फेरि धारणा बिजीले त चाहिँ देवीलाल घरतीलाई चाहिँ छोड्यो भनेर चाहिँ फेरि हामीले न्युज बनाउनु पर्ने त होइन? त्यस्तो मेरो दिमाग ठिक हुँदासम्म भनौँ न, मेरो दिमागै बिग्रेछ भने त मलाई थाहा भएन होइन, मेरो दिमाग हुँदासम्म बेला पैसा कति वर्ष हुनुभयो? हाम्रो देवीलालजी कति वर्ष हुनुभयो? सँगसँगै लगभग एक एक वर्षको फरक फरकमा चाहिँ हुनुहुँदो रहेछ। जस्तो अब बच्चा बच्चीको सवालमा चाहिँ तपाईँहरू टेस्ट ट्युब बेबी मार्फत अथवा चाहिँ एउटा बुवा आमा म्याटर्निटी चाहिँ ग्रहण गर्ने वा चाहिँ यो एडप्सन गर्ने भन्छ नि ग्रहण गर्ने धर्मपुत्र वा धर्मपुत्री चाहिँ ग्रहण गर्ने केही सोच बनाउनु भएको छैन? नै सोच त बनाएको छ हाम्रो टेस्ट ट्युब बेबी बनाउने कि भन्ने, त्यसको लागि अब हामीसँग पैसा पनि प्राप्त भएन होइन, अब
3.5 लाख भन्दा बढी नै लाग्ने भयो। अब त्यसपछि अब मैले ठ्याक्कै त्यो जागिर छोडौँ भने हामीलाई खान पुग्दैन होइन, फेरि उहाँलाई हस्पिटल लगिरहनु पर्ने अनि महिना महिनामा चेक गरिरहनुपर्छ उहाँलाई होइन। अनि त्यही भएर पनि अब टेस्टिक बेबी बनाउने भनेर एकचोटि हामीले चेक पनि गऱ्यौँ होइन, सबै रेडी भयो, उहाँको पनि ठिक छ, अब सबै भइसकेको थियो। अब हामीलाई आर्थिकले दिएन कि, आर्थिक समस्याको कारणले तपाईँ एउटा बुवा र आमा बन्नबाट चाहिँ वञ्चित भएको अवस्था थियो। त्यति बेला चाहिँ अब सबै टेस्ट गरेर अनि पुरा भइसकेर होइन ल हुन्छ भन्ने भएको थियो, अब आर्थिकले ठ्याक्कै साथ नदियो, आर्थिकले चाहिँ ठ्याक्कै साथ दियो। अनि तपाईँलाई फेरि कसरी चल्यो त यो चाहिँ म गीत गाउँछु म गायिका हुँ होइन भनेर, कतिवटा गीत बजारमा 15-16 बजारमा ल्याइसक्नु भएको छ? बजारमा भन्दा नि मैले अलि चिनेको भाइहरूबाट मैले अलि 6-7 भन्दा बढी गीत उहाँहरूले गाइदिएको छु, बजारमै आइसकेका छ। दुईटा तिजको गीत चाहिँ मेरो बजारमा आएको छ, तिजको गीत गाइदिनुहोस् त एकचोटि। भर्खरै तिज पनि सकिएको छ मेरो तिजको गीत। सितारा नभरेको साडी लगाई आकी छु, सितारा नभरेको साडी लगाई आकी छु, भन्देउ सङ्गी हो कस्ती भाकी छु, भन्देउ सङ्गी हो कस्ती भाकी छु, बाबाको आगनीमा छम्म छम्म नाच्ने हो, बाबाको आगनीमा छम्म छम्म नाच्ने हो, भन्दै अब अहिले यसलाई कसरी जोड्न खोजेको, कसरी फ्युजन गर्न खोजेको धारणाजी भने, कुनै बेलामा हिन्दू धर्म अथवा धर्म चाहिँ अफिम हो भनेर नछुने भएको योनिलाई चाहिँ मन्दिरहरूमा दलेको हो तपाईँको चाहिँ माओवादी छापामारहरूले होइन, त्यो त्यस्तो गरेको तपाईँले गर्नु भएन होला, तर त्यो प्रकारको न्युजहरू चाहिँ आएको थियो, अपमान गरेको जस्तो, लात्तीले हानेको होइन, 20 दिशा पिसाब नै फालिदिएको होइन, झनै चुडालेको, अनि त्यो मन्दिरमा चाहिँ गाई गोरुको चाहिँ आन्द्राहरू लगेर चाहिँ फालिदिएको, त्यो परिस्थितिबाट गुज्रिएको मान्छे तपाईँ फेरि अहिले बाबाकै आँगन सितारा नै लगाउने, फेरि सौन्दर्यवादी कसरी हुनुभयो त यहाँ? नै यस्तो हुन्छ अब, किनभने मान्छे सामाजिक हुनुभयो होइन, मान्छे भनेको सामाजिक हुन्छ, समाजमा चलेको रीतिथिति भयो भने त्यो बिना भयो भने एक्लो हुन्छ नि त, मान्छे सामाजिक प्राणी हुन्छ। भनेपछि तपाईँहरूले गरेको त्यो सांस्कृतिक क्रान्ति रूपान्तरणको क्रान्ति गलत थियो? नै त्यस्तो होइन, सांस्कृतिक क्रान्ति पनि त त्यो गलतलाई पो गलत गर्ने त, चलिआएको राम्रो रीतिथितिलाई त किन गलत गर्ने? भने यहाँ त्यो कार्यमा संलग्न हुनु भएन, त्यस कारणले तपाईँले सजिलै एडप्सन गर्नुभयो, मलाई त्यो चाहिँ हो। दादाजी जस्तो तपाईँ दुवैजनालाई देख्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ भनौँ न ह्याप्पी फ्यामिली हो, ह्याप्पी जोडी हो भनेर घोषणा गर्न सक्छौँ हामी? एकदम। भने यहाँहरूको मात्रै घिटकिसो एउटा के रह्यो भने यहाँको करार जागिर केही कारणले चाहिँ फुत्कियो भने फेरि कसरी बाँच्ने भन्ने पनि समस्या भयो भने भने, अनि बेबी बच्चा जन्माउनको लागि टेस्ट ट्युब मार्फत चाहिँ बच्चा जन्माउनको लागि आर्थिक समस्याको कारणले गर्दा यहाँ चाहिँ आमा बन्ने तपाईँहरूले कसैले सहयोग दिन चाह्यो भने सहयोग दिनुहुन्छ, ग्रहण गर्नुहुन्छ? सबैले अचेल नेपालीहरूले जसलाई पनि सहयोग गरिरहनु भएको छ होइन, अब हाम्रै यही बेबीकै लागि सहयोग गर्नुहोस् भनेर त अब गाह्रो हुन्छ, किनभने एकदमै दुःख पाएर विदेशमा बसेर होइन पसिना भएर एकदम दुःख पाएर उहाँहरूले काम गरेको पसिना नै मेरो बेबीको लागि मेरो बच्चाको लागि एउटालाई हो, किनभने उहाँहरूकोमा हजारौँ बच्चाहरू हुनुहुन्छ, त्यसैको लागि भन्न सकिन्न। सकेसम्म अब केही गरिए कहीँबाट भएछ भने सहयोग प्राप्त भयो भने त्यसलाई स्वीकार पनि गर्नुहुन्छ, स्वीकार पनि गरौँला होइन, तर पनि एकदम हात फैलाएर चाहिँ हामी भन्न चाहन्छौँ, किनभने सबैले दुःख गर्नुभएको छ, स्वाभिमानी हुनुहुन्छ र सहयोग गर्ने गरेपछि चाहिँ नाइ पनि भन्नुहुन्न, र सहयोगको लागि जो चाहिँ हाम्रा विदेशमा रहनुभएका होइन एकदमै गाह्रो भइहाल्यो होइन, यस सुन्नुहोस् न सर, अब जस्तै मैले केही गर्न सकिनँ, म पनि बिरामी भयो, उहाँ पनि बिरामी भयो, अब त्यस्तो अवस्थामा चाहिँ हामीले गर्नु पर्ला होइन, त्यो खेति आउला, तर अहिलेको लागि चाहिँ अब बेबीकै लागि उहाँहरूको पनि बालबच्चा छन्, उहाँहरूले पढाउनुपर्छ गर्नुपर्छ,
भनेपछि सहयोग आयो भने लिन पनि सकिन्छ है सकिन्छ सक्न सकिन्छ त्यस्तो ठाउँबाट आयो भने तर मान्छे धेरै अब कस्तो भयो अचेल चलन कस्तो भएको छ भने अब फेसबुक रोयो माग्यो होइन किनभने उनीहरूको दुःख कति हुन्छ नि होइन विदेशमा गएर पनि त्यत्तिकै त हुँदैन रोयो माग्यो गर्ने चलन धेरै भइसकेको छ कि अनि सु देवीलालजी अब त पाकी जिन्दगी 35 वर्ष मात्रै हुनुभएको छ मर्ने कहिले हो बाँच्ने कति हो तर नेपालको नेपालीहरूको चाहिँ एभरेज आयु अन्तर्गत चाहिँ कम्तीमा 60-65 त्यसभन्दा माथि 70-75 भनौँ न अझै सिङ्गो आधा जीवन चाहिँ बाँकी छ त्यसलाई त स्वीकार गर्नुपर्छ अब यो जीवन कसरी बिताउने सोच स्वाभिमानले चाहिँ अब आफै चलाउने तरिकाले त्यसरी जिउने चाहिँ यहाँको चाहना त्यस्तो छ भनेपछि यहाँको यस्तो अलिकति पर्सनल कुरा गरौँ जस्तो यस्तो सेन्सलेस भएको अवस्थामा चाहिँ यस्तो घाउ खटिराहरू हुने त्यो समस्या आउँछ भन्छ त्यो पनि तपाईँकोमा पनि छ त्यो यस्तो छ भन्दा अहिले चाहिँ छ होइन हाम्रो के हुन्छ भन्दा अब थाहा हुँदैन होइन सुतिराख्दाखेरि अब त्यो मासु चेप्ने घाउ भन्छ त्यो घाउ भन्यो भने फेरि ठिकै हुँदैन त्यसले क्यान्सर रोग ल्यायो त्यसले सिद्ध्याउँछ त्यो हाम्रो स्पाइनल कर्डको बिरामीहरूको लागि चाहिँ सबैभन्दा ठुलो समस्या नै बेड सोरले चाहिँ एकदम सम्पन्न समस्या बेड सोर यो विषयमा तपाईँ सतर्क हुनुहुन्छ हजुर पिसाब इन्फेक्सन बेड सोर यसले गर्दाखेरि यसमा सतर्क हुन्छ म्याडमले तपाईँलाई चाहिँ सरसफाइ गर्ने सवालदेखि लिएर सबै कुरामा चाहिँ सहयोग गर्नुहुन्छ त्यो त छ ऊ त अब अहिले उनी नभएको भए सायद म अहिले बाँच्ने थिएन सुरुमै म अब इन्डिया गयो इन्डियाबाट आएपछि अब मैले यिनलाई पनि दाङमा भेटेको अब छुटेर आभारी भन्दा नि अब मैले मात्र होइन उहाँले पनि आफ्नो केयर धेरै गर्नुहुन्छ होइन अब नुहाउनेदेखि लिएर सरसफाइ बरु हामी बरु त्यतिकै पनि बस्न सक्छौँ उहाँले तर सरसफाइ दैनिकै नुहाउनुहुन्छ दैनिकै एक दिन बिराएर नुहाउनुहुन्छ अनि दिसा पिसाब पनि मिलाएर गर्नुहुन्छ अब किनभने नत्र भने त उहाँ अहिलेसम्म आफ्नो शरीरको केयर नगरेको भएदेखि फेरि घाउले धेरै सताउँथ्यो भन्ने हुनुहुन्छ त्यो जीवनमा मान्छे देखिन्छ नि डिभोर्स गर्छन् मान्छेले 4 दिनको माया 5 दिनको माया होइन बिहा गरे फेरि कचहरी एकदम चौकीमा मान्छे मसालहरू धुमधाम गरे हुन्छन् यो अवस्थामा यसरी एकजनाको लागि चाहिँ ज्यानै दिनुपर्छ भन्ने खालको श्रीमती पाउँदा गर्व लाग्छ कि के लाग्छ एकदम गर्व हेर्नुहोस् एकदम गर्व गर्वले खोलिएको छ मेरो साथी होइन उनले गर्दाखेरि साह्रै अब सबै मेडल सेडल लिनु पाएँ भन्ने कुरो होइन उनको धेरै ठुलो एकदम सहयोग छ साथ छ होइन म त साह्रै अब गर्वले अब मेरो साथी फुलेको भएको छ होइन पनि देवीलालजी तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन कहिलेकाहीँ मेरो अवस्था यस्तो छ श्रीमतीको अझै आधा नै उमेर बाँकी छ खासमा बिहा गर्ने 34-35 हो एक हिसाबले चाहिँ यो कतै छोडेर जान्छ कि भन्ने त्यो डर लाग्दैन तपाईँलाई पहिला अलि त्यस्तो मलाई लाग्थ्यो होइन अब किन भन्दाखेरि उमेर पनि त्यस्तै थियो होइन पहिला म पनि यस्तो भएको अनि अब यिनको अब चाहिँ अब सबै मनमुटु बुझेपछि अब चाहिँ मलाई त्यस्तो लाग्दैन होइन भनेपछि उहाँले छोड्नुहुन्न यहाँलाई चाहिँ अन्तिम समयसम्म साथ दिनुहुन्छ भन्ने तपाईँलाई चाहिँ गर्व गरेर भन्ने ठाउँ छ भने धारणाजी के छ उहाँले भनेको कुरामा फेरि अहिले त भनि होइन यस्तो हुन्छ श्रीमती भइसकेपछि दुईजनाले सबैलाई साथ दिए जस्तै उहाँले पनि अब मलाई यो कला क्षेत्रमा आउनको लागि धेरै सहयोग गर्नुभयो होइन अब उत्साह प्रेरणा दिनुभयो अब गर्नुपर्छ भन्नुभयो होइन अब यहीँ दाङमै थियौँ हामी अनि जाम काठमाडौँ जाउँ त उनीसँगको लागि केही गर्नुहोस् भनेर अनि काठमाडौँ गयो हामी फेरि उहाँको उपचार पनि अब पहिला टिचिङमै गर्थ्यौँ हामी अहिले चाहिँ यसमा सिभिल हस्पिटलमा गर्ने कारणले पनि उहाँको जसरी पनि गर्नुपर्छ फेरि यहाँ यताउतिले हुँदैन फेरि उहाँको जसरी पनि उतै जानुपर्ने कारणले यहाँ गयो उहाँले धेरै मलाई पनि त धेरै सहयोग गर्नु भने श्रीमान श्रीमती भनेको एकले अर्कालाई सहयोग गराए घरको पनि सम्बन्ध हो आदरणीय दर्शकवृन्द हामीलाई हेरिराख्नु भएको छ देवीलाल घटी जो उपनामले शब्दका भनेर चाहिँ चिनिनुहुन्छ यसै गरी धारणा बिजी दुवैजना चाहिँ एउटै कम्पनीमा चाहिँ कम्पनी कमान्डर र सहायक कमान्डरको रूपमा चाहिँ कुनै बेला कार्यरत पनि हुनुभयो र अहिले चाहिँ एउटा सङ्घर्षपूर्ण जीवनयापन गर्दै हुनुहुन्छ देवीलालजी केही छ सन्देश हाम्रो दर्शकवृन्दहरूलाई ठिकै छ अब होइन अब
जेन तेन अब अहिलेसम्म आफू अब टिकिराखेको छ होइन, अब म जस्तै धेरै साथीहरू छ होइन, हजारौँ साथीहरू, त्यो साथीहरूको लागि पनि हामीले अब केही एउटा भेला सेला गरेर अब हामीले त अब निरन्तर पाइराखेको छौँ होइन, अड्डेको भत्ता छ होइन, कसैले साथीहरू 50%भन्दा तलको साथीहरूले भत्ता दिएको छैन होइन, त्यसको लागि हामी अब यो तिहारपछि अब हामीले भेला गरेर त्यसको समस्या समाधान गर्ने हिसाबले चाहिँ अब अगाडि बढ्ने विचार छ होइन। ठिकै छ, अब अब हजुरलाई यो सैगाली अनलाइन त्यो अनलाइन नै हजुर सैगाली खबर सैगाली खबर डट कम तपाईँलाई अब धेरै धेरै धन्यवाद छ होइन। धन्यवाद छ देवीलालजी। यसै गरी हाम्रो धारणा म्यामको केही छ कि? मैले त मेरो गीत सङ्गीतहरू सुनिदिनु होला भन्न चाहन्छु होइन खासमा। अब म पनि भर्खर भर्खर नवगायिका भनौँ होइन, सबै केही कुरा बुझेको छैन, जानेको छैन, अब बजारको माहौल कस्तो छ त्यो पनि जानेको छैन होइन, त्यही भएर सबैले सुनिदिनु होला भन्ने मेरो आग्रह, एउटा यो आग्रह गर्छु। अनि युट्युब च्यानल पनि छ, मेरो धारणा बिजी भन्ने एउटा युट्युब च्यानल पनि छ होइन, सक्नुहुन्छ माया गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, गीतहरू पनि छ, गीतहरू पनि हेरिदिनु। यसै गरी हाम्रो सैगाली खबर डट कमलाई लाइक सेयर कमेन्ट गर्नु र यसै गरी चाहिँ सैगाली अनलाइन टेलिभिजन सैगाली खबर सबैलाई चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनु अनि घन्टा बजाउनु होला, एउटा घन्टी छ त्यहाँ चाहिँ क्लिक गर्नु होला, तपाईँले चाहिँ नयाँ नयाँ भिडियो पाउनुहुन्छ। अमूल्य समय दिनुभयो धारणा बिजी म्याम र यसै गरी देवीलाल घरती म्यामलाई धेरै धेरै चाहिँ देवीलाल घट्टी सरलाई चाहिँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको त्यो आमा र बुवा बन्ने सपना चाहिँ हामी सबै नेपालीको कामनाले गर्दा छिट्टै पुरा होस् भन्ने चाहना चाहिँ हामी बिदा हुन्छौँ। हस् त धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सही एउटा र पार्टीबाटै त्यो बेला चाहिँ के भयो भन्दाखेरि विवाहको गराइदिने एउटा जनवादी विवाह पनि सम्पन्न भयो। तपाईँले जनवादी विवाह गर्नुभएको हो? हाम्रो चाहिँ जनवादी विवाह भन्ने कि माघी विवाह भन्ने कि के हो के हो सबै मिक्स छ त्यसो भएपछि। तर त्यति बेला जस्तो देवीलालजी मानौँ भनौँ न बटालियनमा अथवा चाहिँ फौजमा हुने बेला चाहिँ जस्तो केटाले चाहिँ म यो केटीसँग बिहा गर्छु भनेर प्रस्ताव गऱ्यो भने पार्टीले चाहिँ जबरजस्ती नै बिहा गराइदिने पनि थियो अरे। होइन त्यो गलत हो, अब त्यो चाहिँ सरासर गलत हो है, त्यो चाहिँ त्यो बेकार हो, किनभने त हामी भोगेको मान्छेहरू हो, हामी एउटा कमान्डर भएको हिसाबले पनि त हामी अब सदस्यहरूलाई त्यही प्रकारले व्यवहार गर्नु हुन्थ्यो, सदस्य भनेर हामीले पुरा एकदम त्यसलाई जबरजस्ती गराइदिनुपर्छ, तानेर गरिदिनुपर्छ भन्ने कुरो हुँदैन होइन, त्यहाँ एउटा नीति नियममा चल्ने कुरा हो होइन, कमान्ड कन्ट्रोल हुन्छ, माथिको तलको भन्ने तलको माथिको होइन, त्यस्तो हुन्छ, त्यस्तो जबरजस्ती हुँदैन त्यहाँ, अब जस्तै मन परिहाल्यो भनेपछि ल अब मन पऱ्यो भनेर एउटा कमान्डमा राख्ने कुरो हुन्छ, कमान्डमा राख्ने कुरा चाहिँ हुन्छ, जस्तो कमान्डमा राखेपछि कमान्ड अब कमान्डरले चाहिँ ल यसो यसो छ अरे तपाईँको के हो भनेपछि अब दुइटैले स्वीकारेपछि स्वीकारेपछि विवाह भयो, नस्वीकार गरेपछि विवाह चाहिँ भएन। जस्तो तपाईँहरू काठमाडौँ कहिले फर्किनुहुन्छ? लगतै त फर्किहाल्छन् होइन, म चाहिँ अब तिहार पछि चाहिँ तिहार पछाडि टिका लगाएर जानुहुन्छ, उनको चाहिँ धेरै छुट्टी छैन भने पर्सनल्ली तपाईँ एउटा चाहिँ कम्पनी कमान्डर जस्तो एउटा पदमा चाहिँ रहेर एउटा परिवर्तनको नेतृत्व चाहिँ गर्नुभयो यहाँले, अहिले माओवादीका तत्कालीन माओवादीका अहिले चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू जो तपाईँको तर्फबाट चाहिँ एमालेमा मिसिन जानुभयो, ती नेताहरूसँग तपाईँको कुराकानी हुने फोन गर्ने हुन्छ कि सम्बन्ध टुट्यो? कुराकानी हुन्छ, किनभने पहिलाको अब सम्बन्ध नै छ नि त हाम्रो त को कोसँग हुन्छ नेता, अब जस्तै प्रभाकर सर हुन्छ, प्रभाकर उहाँले गर्दा नै मैले अस्ति भर्खरै एउटा जनसेवा श्री पुरस्कार तपाईँले जनसेवा श्री पुरस्कार पनि तपाईँले पाउनु जनसेवा श्री सुपरबल सुपरबल जनसेवा श्री 300 अस्ति भर्खरै अब राष्ट्रपतिजीबाट ग्रहण गरेँ मैले होइन, यो सबै श्रेय चाहिँ अब जनार्दन सरले जान्छ होइन, भनेपछि तपाईँले लडेको लडाइँको एउटा उपलब्धि योगदान चाहिँ यहीँ लिएर आउनु भएको छ हजुर, त्यो जनसेवा श्री प्रबल जनसेवा श्री पुरस्कार जो उहाँले पाउनु भएको छ त्यो ल्याइदिनु न प्लिज, झोलामा छ त्यो ल्याइदिनुहोस् त म्याडम गरेर भने त्यो पुरस्कार पाइसकेपछि म पनि एउटा देशको चाहिँ गर्व गर्न लायकको नागरिक हुँ भन्ने तपाईँलाई आत्मविश्वास पलायो? त्यो भयो, मेरो चाहना पहिल्यैदेखि त्यस्तै थियो कि, अब हामी यत्रो रगत बगायो देशको जनताको निम्ति होइन,
अब यत्रो सङ्गीत हाम्रै कारणले आयो, गणतन्त्र हाम्रै कारणले आयो होइन, सिंहदरबारको पहुँच गाउँ गाउँमा पुर्याउने हाम्रै कारणले आयो होइन, यति गरेपछि चाहिँ यो चाहिँ हामीले पाउने चाहिँ हाम्रो चाहिँ हक चाहिँ हो है। अहिले चाहिँ अब यो पाउँदाखेरि चाहिँ खुसी छु। भनेपछि तपाईँले पाइसकेपछि सबै माओवादी लडाकुहरूले पाए भन्ने लाग्छ? होइन, अब मैले चाहिँ पाएँ होइन, अब त्यो अरू चाहिँ म जस्तो धेरै साथीहरू छन् होइन, अब एकजना अर्को म जस्तै साथीले पनि पाउनु भएको थियो तर उहाँ हामी नजस्तै भएको हुनाले उहाँ आउनु सक्नु भएन होइन, उहाँको छुट्यो भने पाउन चाहिँ उहाँहरूले पनि पाउनु भएको हो। हजुर, यसलाई लगाउन मिल्छ? आदरणीय दर्शकवृन्द, उहाँ चाहिँ सेवा नै परम धर्म यो लेखेको लकेट यहाँ चाहिँ छ र भर्खरै जनसेवा श्री तृतीय प्रबल जनसेवा श्री सुप्रबल जनसेवा श्री तृतीय मानसबाट चाहिँ उहाँ नेपाल सरकारका महामहिम आदरणीय राष्ट्रपतिज्यूबाट चाहिँ विद्यादेवी भण्डारीज्यूबाट चाहिँ यो तक्मा मेडल अथवा चाहिँ राष्ट्रको सम्मान उहाँले चाहिँ प्राप्त गर्नुभएको छ र यहाँलाई हार्दिक बधाई पनि छ। यस्तो म्याडम, तपाईँले विरहका गीत पनि गाउनु पर्ने हो त श्रीमानको यस्तो अवस्था देखेपछि त? नै त्यस्तो त हुँदैन, किनभने हामी सँगै छौँ नि त, अनि विरह भन्दा नि हामी त खुसी हुनुपर्छ भने एउटा कुरा चाहिँ यो हाम्रो सैगाली खबरबाट यहाँले बताइदिनु सक्नुहुन्छ कि यदि दैवले छुटायो भने छुटायो, यदि दैवले छुटाएन भने तपाईँले बिचमा देवीलालजीलाई धोका दिने त होइन? हुँदैन, अहिलेसम्म त्यस्तो भएको छैन, मेरो माइन्डमा पनि त्यस्तो छैन, मेरो माइतीबाट पनि कहिले छुट तैँले यस्तो मान्छेसँग बिहे अहिले जिन्दगी जाँदैन भनेर मलाई कहिले घरबाट माइतीबाट पनि भन्नुहुन्न होइन, घरबाट पनि अब त्यस्तो भन्नुहुन्न, अब बरु घरबाट बरु अब बुहारीको जिन्दगी यस्तो यस्तो हुन्छ केही सोच्यो भने सोच भनेर बरु भन्नुहुन्छ, मेरो माइतीबाट झन् कहिले त्यस्तो भन्नुहुन्न होइन। मैले त्यो त्यो भन्दा तपाईँलाई के लाग्छ त उहाँको मनमा त पिर पर्छ होला त घरकै मान्छेले चाहिँ बुहारीको बारेमा सोच भन्यो भने त? नै मलाई त त्यस्तो त म त सोच्दै सोच्दिनँ नि, अब त्यस्तो सोध्ने कुरै भएन। भनेपछि जनयुद्ध पनि भावनामा लडियो र अहिले यो एक हिसाबले गृहस्थीको युद्ध पनि भावनामै लडेर तपाईँले हाम्रो देवीलाल सरलाई चाहिँ अन्तिम समयसम्म जीवनको अन्तिम सासम्म यहाँले साथ दिनुहुन्छ। भोलि बिहान फेरि धारणा बिजीले त चाहिँ देवीलाल घरतीलाई चाहिँ छोड्यो भनेर चाहिँ फेरि हामीले न्युज बनाउनु पर्ने त होइन? त्यस्तो मेरो दिमाग ठिक हुँदासम्म भनौँ न, मेरो दिमागै बिग्रेछ भने त मलाई थाहा भएन होइन, मेरो दिमाग हुँदासम्म बेला पैसा मात्रै कति वर्ष हुनुभयो? देवीलालजी कति वर्ष हुनुभयो? 35 वर्ष। सँगसँगै लगभग एक एक वर्षको अरक फरकमा चाहिँ हुनुहुँदो रहेछ। जस्तो अब बच्चा बच्चीको सवालमा चाहिँ तपाईँहरू टेस्ट ट्युब देवी मार्फत अथवा चाहिँ एउटा बुवा आमा म्याटर्निटी चाहिँ ग्रहण गर्ने वा चाहिँ यो एडप्सन गर्ने भन्छ नि ग्रहण गर्ने धर्मपुत्र वा धर्मपुत्री चाहिँ ग्रहण गर्ने केही सोच बनाउनु भएको छैन? नै सोच त बनाएको छ हाम्रो टेस्टी बेबी बनाउने कि भन्ने, त्यसको लागि अब हामीसँग पैसा पनि प्राप्त भएन होइन, अब 3.5 लाखभन्दा बढी नै लाग्ने भयो। अब त्यसपछि अब मैले ठ्याक्कै त्यो छोड्ने छोड जागिर छोडौँ भने हामीलाई खान पुग्दैन होइन, फेरि उहाँलाई हस्पिटल लगिरहनु पर्ने, अनि अब महिना महिनामा चेक गरिरहनुपर्छ उहाँलाई होइन, अनि त्यही भएर पनि अब टेस्टी बेबी बनाउने भनेर एकचोटि हामीले चेक पनि गऱ्यौँ होइन, सबै रेडी भयो, उहाँको पनि ठिक छ, अब सबै भइसकेको थियो, अब हामीलाई आर्थिकले दिएन कि आर्थिक समस्याको कारणले तपाईँ एउटा बुवा र आमा बन्नबाट चाहिँ वञ्चित भएको अवस्था त्यति बेला चाहिँ अब सबै टेस्ट गरेर अनि पुरा भइसकेको थिएन ल हुन्छ भन्नुभएको थियो, अब आर्थिकले ठ्याक्कै साथ नदियो, आर्थिकले चाहिँ ठ्याक्कै साथ दियो। अनि तपाईँलाई फेरि कसरी चल्यो त यो चाहिँ म गीत गाउँछु म गायिका हुँ होइन भनेर कतिवटा गीत बजारमा 15-16 वटा बजारमा ल्याइसक्नु भएको छ? बजारमा भन्दा नि मैले अलि चिनेको भाइहरूबाट मैले अलि 4-7 वटा भन्दा बढी गीत उहाँहरूले गाइदिएको छु बजारमै आइसकेको छ। 2-3 टा गीत चाहिँ मेरो बजारमा आएको छ, तिजोको गीत गाइदिनुहोस् त एकचोटि भर्खर गीत सकिएको छ मेरो तिजोको गीत सितारा नभरेको सारी लगाई आकी छु, सितारा नभरेको सारी लगाई आकी छु, भन्देऊ सङ्गी हो कस्ती भाकी छु, भन्देऊ सङ्गी हो कस्ती भाकी छु, बाबाको आगनीमा छम्म छम्म नाच्ने हो, बाबाको आगनीमा छम्म छम्म नाच्ने हो,
ठिक छ अब अहिले मैले यसलाई कसरी जोड्न खोजेको कसरी फ्युजन गर्न खोजेको धारणाजी भने कुनै बेलामा हिन्दू धर्म अथवा धर्म चाहिँ अफिम हो भनेर नछुने भएको योनिलाई चाहिँ मन्दिरहरूमा दलेको हो तपाईँको चाहिँ नि माओवादी छापामारहरूले होइन त्यो त्यस्तो गरेको तपाईँले गर्नु भएन होला तर त्यो प्रकारको न्युजहरू चाहिँ आएको थियो अपमान गरेको जस्तो लात्तीले हानेको होइन बिस्टा दिसा पिसाब नै फालिदिएको होइन झनै चुडालेको अनि त्यो मन्दिरमा चाहिँ गाई गोरुको चाहिँ आन्द्राहरू लगेर चाहिँ फालिदिएको त्यो परिस्थितिबाट गुज्रिएको मान्छे तपाईँ फेरि अहिले बाबाकै आँगन सितारा नै लगाउने फेरि सौन्दर्यवादी कसरी हुनुभयो त यहाँ नै यस्तो हुन्छ अब किनभने मान्छे समाज सामाजिक हुनुभयो होइन मान्छे भनेको सामाजिक हुन्छ समाजमा चलेको रीतिथिति भयो भने त्यो बिना भयो भने त एक्लो हुन्छ नि त मान्छे सामाजिक प्राणी भनेपछि तपाईँहरूले गरेको त्यो सांस्कृतिक क्रान्ति रूपान्तरणको क्रान्ति गलत थियो नै त्यस्तो होइन सांस्कृतिक क्रान्ति पनि त त्यो गलतलाई पो गलत गर्ने त चलिआएको राम्रो रीतिथितिलाई त किन गलत गर्ने भने यहाँ त्यो कार्यमा संलग्न हुनु भएन त्यस कारणले तपाईँले सजिलै एडप्सन गर्नुभयो मलाई त्यो चाहिँ हो दादाजी जस्तो तपाईँ दुवैजनालाई देख्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ भनौँ न ह्याप्पी फ्यामिली हो ह्याप्पी जोडी हो भनेर घोषणा गर्न सक्छौँ हामी एकदम भने यहाँहरूको मात्रै घिटकिसो एउटा के रह्यो भने यहाँको करार जागिर केही कारणले चाहिँ फुत्कियो भने फेरि कसरी बाँच्ने भन्ने पनि समस्या भयो भने अनि बेबी बच्चा जन्माउनको लागि टेस्ट ट्युब मार्फत चाहिँ बच्चा जन्माउनको लागि आर्थिक समस्याको कारणले गर्दा यहाँ चाहिँ आमा बन्ने तपाईँहरूले कसैले सहयोग दिन चाह्यो भने सहयोग दिनुहुन्छ ग्रहण गर्नुहुन्छ सबैले अचेल नेपालीहरूले जसलाई पनि सहयोग गरिरहनु भएको छ होइन अब हाम्रै यही बेबीकै लागि सहयोग गर्नुहोस् भनेर त अब गाह्रो हुन्छ किनभने एकदमै दुःख पाएर विदेशमा बसेर होइन पसिना पसिना भएर एकदम दुःख पाएर उहाँहरूले काम गरेको पसिना नि मेरो बेबीको लागि मेरो बच्चाको लागि एउटालाई हो किनभने उहाँहरूकोमा हजारौँ बच्चाहरू हुनुहुन्छ त्यसैको लागि भन्न सकिन्न सकेसम्म अब केही गरियो कहीँबाट भएछ भने सहयोग प्राप्त भयो भने त्यसलाई स्वीकार पनि गर्नुहुन्छ स्वीकार पनि गरौँला होइन तर पनि एकदम हात फैलाएर चाहिँ हामी भन्न चाहन्छौँ किनभने सबैले दुःख गर्नुभएको छ स्वाभिमानी हुनुहुन्छ र सहयोग गर्ने गरेपछि चाहिँ नाइ पनि भन्नुहुन्न र सहयोगको लागि जो चाहिँ हाम्रा विदेशमा रहनुभएका होइन एकदमै गाह्रो भइहाल्यो होइन यस सुन्नुहोस् न सर अब जस्तै मैले केही गर्न सकिनँ म पनि बिरामी भयो उहाँ पनि बिरामी भयो हुनुभयो अब त्यस्तो अवस्थामा चाहिँ हामीले गर्नु पर्ला होइन खेती आउला तर अहिलेको लागि चाहिँ अब बेबीकै लागि उहाँहरूको पनि बालबच्चा छन् उहाँहरूले पढाउनुपर्छ गर्नुपर्छ त्यही भएर भनेपछि सहयोग आयो भने लिन पनि सकिन्छ सक्न सकिन्छ त्यस्तो ठाउँबाट आयो भने तर मान्छे धेरै अब कस्तो भयो अचेल चलन कस्तो भएको छ भने अब फेसबुक रोयो माग्यो होइन किनभने उनीहरूको दुःख कति हुन्छ नि होइन विदेशमा गएर पनि त्यत्तिकै त हुँदैन रोयो माग्यो गर्ने चलन धेरै भइसकेको छ क्या सु देवीलालजी अब त बाँकी जिन्दगी 35 वर्ष मात्रै हुनुभएको छ मर्ने कहिले हो बाँच्ने कति हो तर नेपालको नेपालीहरूको चाहिँ एभरेज आयु अन्तर्गत चाहिँ कम्तीमा 60-65 त्यसभन्दा माथि 70-75 भनौँ न अझै सिङ्गो आधा जीवन चाहिँ बाँकी छ त्यसलाई त स्वीकार गर्नुपर्छ अब यो जीवन कसरी बिताउने सोच स्वाभिमानले चाहिँ अब आफै चलाउने तरिकाले त्यसरी जिउने चाहिँ यहाँको चाहना त्यस्तो छ भने पछि यहाँको यस्तो अलिकति पर्सनल कुरा गरौँ जस्तो यस्तो सेन्सलेस भएको अवस्थामा चाहिँ यस्तो घाउ खटिराहरू हुने त्यो समस्या आउँछ भन्छ त्यो पनि तपाईँकोमा पनि छ त्यो यस्तो छ भन्दा पनि अहिले चाहिँ छैन हाम्रो के हुन्छ भन्दा अब थाहा हुँदैन होइन सुतिराख्दाखेरि अब त्यो मासु चेप्दै त्यहाँ घाउ भन्छ त्यो घाउ भन्यो भने फेरि ठिकै हुँदैन ठिकै हुँदैन त्यसले क्यान्सर रोग्यो त्यसले सिद्ध्याउँछ त्यो हाम्रो स्पाइनल कर्डको बिरामीहरूको लागि चाहिँ सबैभन्दा ठुलो समस्या नै बेडसोरले चाहिँ एकदम सम्पूर्ण समस्या बेडसोर यो विषयमा तपाईँ सतर्क हुनुहुन्छ हजुर पिसाब इन्फेक्सन यसमा सतर्क हुन्छ म्याडमले तपाईँलाई चाहिँ सरसफाइ गर्ने सवालदेखि लिएर सबै कुरामा चाहिँ सहयोग गर्नुहुन्छ त्यो त छ ऊ त अब अहिले उनी नभएको भए सायद म अहिले बाँच्ने थिएन सुरुमै म अब इन्डिया गयो इन्डियाबाट आएपछि अब मैले यिनलाई पनि दाङमा भेटेको अब छुटेर
आभारी हुनुहुन्छ आभारी भन्दा नि अब धेरै आभारी उनले त मैले मात्र होइन उहाँले पनि आफ्नो केयर धेरै गर्नुहुन्छ होइन अब नुहाउनेदेखि लिएर सरसफाइ बरु हामी बरु त्यतिकै पनि बस्न सक्छौँ उहाँले तर सरसफाइ दैनिकै नुहाउनुहुन्छ दैनिकै एक दिन बिराएर नुहाउनुहुन्छ अनि दिसा पिसाब पनि मिलाएर गर्नुहुन्छ अब किनभने नत्र भने त उहाँ अहिलेसम्म आफ्नो शरीरको केयर नगरेको भएदेखि फेरि घाउले धेरै सताउँछ धेरै सताउँथ्यो भन्ने हुनुहुन्छ त्यो जीवनमा मान्छे देखिन्छ नि डिभोर्स गर्छन् मान्छेले चार दिनको माया पाँच दिनको माया होइन बिहा गरे फेरि कचहरी एकदम चौकीमा मान्छे मसाले धुमधाम गरे हुन्छन् यो अवस्थामा यसरी एकजनाको लागि चाहिँ ज्यानै दिनुपर्छ भन्ने खालको श्रीमती पाउँदा गर्व लाग्छ कि के लाग्छ एकदम गर्व हेर्नुहोस् एकदम गर्व गर्वले फुलेको छ मेरो साथी होइन उनले गर्दाखेरि साह्रै अब सबै मेडल सेडल लिनु पाएँ भन्ने कुरो होइन उनको धेरै ठुलो एकदम सहयोग छ साथ छ होइन म त साह्रै अब गर्वले अब मेरो साथी फुलेको भएको छ होइन पनि देवीलाल तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन कहिलेकाहीँ मेरो अवस्था यस्तो छ श्रीमतीको अझै आधा नै उमेर बाँकी छ खासमा बिहा गर्ने 34-35 हो एक हिसाबले चाहिँ यो कतै छोडेर जान्छ कि भन्ने त्यो डर लाग्दैन तपाईँलाई पहिला अलिक त्यस्तो त्यस्तो मलाई लाग्थ्यो होइन अब किन भन्दाखेरि उमेर पनि त्यस्तै थियो होइन पहिला म पनि यस्तो भएको अनि अब यिनको अब चाहिँ अब सबै मनमुटु बुझेपछि अब चाहिँ मलाई त्यस्तो लाग्दैन होइन भनेपछि उहाँले छोड्नुहुन्न यहाँलाई चाहिँ अन्तिम समयसम्म साथ दिनुहुन्छ भन्ने तपाईँलाई चाहिँ गर्व गरेर भन्ने ठाउँ छ भने धारणाजी के छ उहाँले भनेको कुरामा फेरि अहिले त भनिहाल्यो होइन यस्तो हुन्छ श्रीमती भइसकेपछि दुईजनाले सबैलाई साथ दिए होइन जस्तै उहाँले पनि अब मलाई यो कला क्षेत्रमा आउनको लागि धेरै सहयोग गर्नुभयो होइन अब उत्साह प्रेरणा दिनुभयो अब गर्नुपर्छ भन्नुभयो होइन अब यहीँ दाङमै थियौँ हामी अनि जाम काठमाडौँ जाम तपाईँको लागि केही गर्नुहोस् भनेर अनि काठमाडौँ गयो हामी फेरि उहाँको उपचार पनि अब पहिला टिचिङमै गर्थ्यौँ हामी अहिले चाहिँ यसमा सिभिल हस्पिटलमा गर्ने कारणले पनि उहाँको जसरी पनि गर्नुपर्छ फेरि यहाँ यताउतिले हुँदैन फेरि उहाँको जसरी उतै जानुपर्ने कारणले यहाँ गयो उहाँले धेरै मलाई पनि त धेरै सहयोग भने श्रीमान श्रीमती भनेको एकले अर्कालाई सहयोग गराए घरको पनि सम्बन्ध हो आदरणीय दर्शकवृन्द हामीलाई हेरिराख्नु भएको छ देवीलाल घटी जो उपनामले शब्दका भनेर चाहिँ चिनिनुहुन्छ यसै गरी धारणा बिजी दुवैजना चाहिँ एउटै कम्पनीमा चाहिँ कम्पनी कमान्डर र सहायक कमान्डरको रूपमा चाहिँ कुनै बेला कार्यरत पनि हुनुभयो र अहिले चाहिँ एउटा सङ्घर्षपूर्ण जीवनयापन गर्दै हुनुहुन्छ देवीलाल चाहिँ केही छ सन्देश हाम्रो दर्शकवृन्दहरूलाई ठिकै छ अब होइन अब जेन तेन अब अहिलेसम्म आफू अब टिकिराखेको छ होइन अब म जस्तै धेरै साथीहरू छ होइन हजारौँ साथीहरू त्यो साथीहरूको लागि पनि हामीले अब केही एउटा भेला सेला गरेर अब हामीले त अब निरन्तर पाइराखेका छौँ होइन अड्डेको भत्ता छ होइन कसैले साथीहरू 50%भन्दा तलको साथीहरूले भत्ता दिएको छैन होइन त्यसको लागि हामी अब यो पिएरपछि अब हामीले भेला गरेर त्यसको समस्या समाधान गर्ने हिसाबले चाहिँ अब अगाडि बढ्ने विचार छ होइन ठिकै छ अब हजुरलाई यो सैगाली अनलाइन अनलाइन नै हजुर सैगाली खबर सैगाली खबर .com तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद छ होइन धन्यवाद छ देवीलालजी यसै गरी हाम्रो धारणा म्यामको केही छ कि मैले त मेरो गीत सङ्गीतहरू सुनिदिनु होला भन्न चाहन्छु होइन खासमा अब म पनि भर्खर नवगायिका भनौँ होइन सबै केही कुरा बुझेको छैन जानेको छैन अब बजारको माहौल कस्तो छ त्यो पनि जानेको छैन होइन त्यही भएर सबैले सुनिदिनु होला भन्ने मेरो आग्रह एउटा यो आग्रह गर्छु अनि युट्युब च्यानल पनि छ मेरो धारणा बिजी भन्ने एउटा युट्युब च्यानल पनि छ होइन सक्नुहुन्छ माया गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला गीतहरू पनि छ गीतहरू पनि हेरिदिनु होला यसै गरी हाम्रो सैगाली खबर .com लाइक सेयर कमेन्ट गर्न र यसै गरी चाहिँ सैगाली अनलाइन टेलिभिजन सैगाली खबर सबैलाई चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनु अनि घन्टा बजाउनु होला एउटा घन्टी छ त्यहाँ चाहिँ क्लिक गर्नु होला तपाईँले चाहिँ नयाँ नयाँ भिडियो पाउनुहुन्छ अमूल्य समय दिनुभयो धारणा बिजी म्याम र यसै गरी देवीलाल घरती म्यामलाई धेरै धेरै चाहिँ देवीलाल घटी सरलाई चाहिँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँको त्यो आमा र बुवा बन्ने सपना चाहिँ हामी सबै नेपालीको कामनाले गर्दा छिट्टै पुरा होस् भन्ने चाहना छैन हामी बिदा हुन्छौँ हस् त धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सैगाली एउटा